नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज आजको भिडियोमा चाहिँ म कुरा गर्दै छु Xiaomi को Mi 11X Pro को बारेमा, जो छिटै नै हामीले नेपाली बजारमा चाहिँ देख्न मिल्दैछ। Xiaomi नेपालले चाहिँ अफिसियली एउटा टिजर पनि राखिसकेको छ कि Xiaomi Mi 11X सिरिज मध्येमा चाहिँ कुनै एउटा स्मार्टफोन चाहिँ हामीले छिटै नै नेपाली बजारमा चाहिँ देख्न मिल्नेछ भनेर। Mi 11X को बारेमा कुरा गर्ने हो भने अलरेडी Poco F3 नामले चाहिँ हाम्रो नेपाली बजारमा लन्च भइसकेको छ। त्यसैले चाहिँ मैले अनुमान गरेको Xiaomi को Mi 11X Pro चाहिँ हामीले नेपाली बजारमा चाहिँ देख्न मिल्नेछ। यो स्मार्टफोन भने अलरेडी चाइनामा चाहिँ Redmi K40 Pro नामले चाहिँ हामीले देख्न मिलिसकेको छ। यो भन्दा पहिला पनि मैले Redmi K40 Pro को पनि भिडियो बनाएको थिएँ, Mi 11X Pro को पनि भिडियो बनाएको थिएँ। आज पनि यसको ओभरअल फिचर स्पेसिफिकेसन र डिजाइनको बारेमा र हाम्रो नेपाली बजारमा चाहिँ कहिलेसम्म देख्न सकिनेछ र के कति प्राइससम्ममा चाहिँ हाम्रो नेपाली बजारमा चाहिँ लन्च हुने सम्भावना चाहिँ रहेको छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र यदि आजको भिडियो चाहिँ हजुरलाई मन पर्यो भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Xiaomi को Mi 11X Pro को ओभरअलमा कुरा गर्ने हो भने 6.67 इन्चको फुल एचडी प्लस E4 एमोलेड डिस्प्ले देख्न सकिन्छ, जसमा 120 हर्ट्ज को हाई रिफ्रेश रेट देख्न सकिन्छ भने 360 हर्ट्ज को चाहिँ टच स्याम्पलिङ रेट देख्न सकिन्छ। ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटी एकदमै बवाल देख्न सकिन्छ। अगाडि पछाडि भने Corning Gorilla Glass 5 ले चाहिँ प्रोटेक्सन गरिएको छ। HDR10+ को चाहिँ सर्टिफिकेसन मिलेको छ। एकदमै दामी यसको बिल्ड क्वालिटी हामीले देख्न सकिन्छ। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने Android 11 देख्न सकिन्छ, जो MIUI 12.5 का साथ एन्ड्रोइड एक्सपिरियन्स पनि एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर चाहिँ एकदमै पावरफुल देख्न सकिन्छ, जो Qualcomm को स्न्यापड्रागन 888 चिपसेट प्रोसेसर देख्न सकिन्छ, जसमा 5G को सपोर्ट पनि रहेको छ। 5 नैनोमिटर फेब्रिकेसन टेक्नोलोजीमा चाहिँ बनेको छ। र CPU र GPU को बारेमा कुरा गर्ने हो भने Cryo 680 octa कोर CPU र Adreno 660 GPU देख्न सकिन्छ। पावर एफिसिएन्सी पनि एकदमै बवाल देख्न सकिन्छ। गेमिङका लागि चाहिँ एकदमै पावरफुल प्रोसेसर रहेको छ। र क्यामेराको कुरा गर्ने हो भने चाहिँ क्यामेरा पनि एकदमै कमाल देख्न सकिन्छ। अलिकति यसमा डिसअपोइन्ट कुराहरू चाहिँ छन्, अहिले त्यसको बारेमा पनि कुरा गर्नेछौँ। जो यसको मेन क्यामेरा चाहिँ 108 मेगापिक्सलको प्राइमेरी सेन्सर देख्न सकिन्छ। सेकेन्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर देख्न सकिन्छ भने थर्ड क्यामेरा चाहिँ 5 मेगापिक्सलको टेलिफोटो लेन्स देख्न सकिन्छ। र यसको अगाडिपट्टिको सेल्फी क्यामेरा भने 20 मेगापिक्सलको देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ, किनभने यो प्राइस सेगमेन्टमा चाहिँ अलिकति यसलाई इम्प्रुभ गरेर लन्च गरेको भए OIS को फिचर देख्न मिलेको भए चाहिँ एकदमै कमालको हुन्थ्यो। हामीले यसमा चाहिँ OIS को चाहिँ फिचरहरू चाहिँ देख्न मिल्दैन। यो चाहिँ अलिकति डिसअपोइन्ट रहेको छ, किनभने एउटा फ्ल्यागशिप लेभलको स्मार्टफोनमा चाहिँ यस्तो फिचरहरू चाहिँ दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब हजुरहरूलाई चाहिँ के लाग्छ त्यो भने कमेन्ट गर्नु होला। र अरू फिचरहरूको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर देख्न सकिन्छ, फेस अनलक सेन्सर देख्न सकिन्छ। 3.5 mm को हेडफोन ज्याक चाहिँ हामीले देख्न मिल्दैन, यो पनि एकदमै नराम्रो कुरा रहेको छ। र यहाँनिर चाहिँ एउटा अर्को नराम्रो कुरा चाहिँ हामीले साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर चाहिँ देख्न मिल्छ। यसलाई चाहिँ अलिकति अपग्रेड गरेर इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सरका साथ लन्च गरेको भए चाहिँ एकदमै बवाल चाहिँ मान्न सकिन्थ्यो। र यसमा चाहिँ अर्को एकदमै इन्ट्रेस्टिङ कुरा भनेको एकैचोटि चाहिँ हामीले दुईवटा इयरफोनलाई चाहिँ कनेक्ट गर्न सकिन्छ, जो एकदमै कमालको कुरा पनि रहेको छ। एउटै स्मार्टफोनबाट चाहिँ हामीले दुईजनाले चाहिँ म्युजिक सुन्न पाइन्छ, जो एकदमै बवाल फिचर रहेको छ। र ब्याट्रीको कुरा गर्ने हो भने 4520 mAh को ब्याट्री देख्न सकिन्छ। 33 वाटको फास्ट चार्जर USB Type-C पोर्ट देख्न सकिन्छ। यहाँनिर चाहिँ चार्जरलाई पनि अलिकति डाउनग्रेड चाहिँ मान्न सकिन्छ, किनभने आजभोलि यो प्राइस सेगमेन्टमा चाहिँ हामीले 65-67 वाटसम्मका चार्जरहरू पनि देख्न मिलिसकेको छ भनेपछि यसलाई चाहिँ अलिकति अपग्रेड गरेर नेपाली बजारमा लन्च गरेको भए चाहिँ एकदमै बवाल चाहिँ मान्न सकिन्थ्यो। तर पनि डिसेन्ट खालको चाहिँ चार्जर चाहिँ मान्न सकिन्छ। र ऱ्याम र स्टोरेजको बारेमा कुरा गर्ने हो भने LPDDR5 ऱ्याम र UFS 3.1 को स्टोरेज देख्न सकिन्छ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने इन्डियन बजारमा चाहिँ दुईवटै भेरिएन्टमा देख्न मिलेको थियो र हामीले नेपाली बजारमा पनि दुईवटै भेरिएन्टमा चाहिँ देख्न मिल्नेछ, जो 8GB प्लस 128GB र 8GB प्लस 256GB स्टोरेजका साथ चाहिँ देख्न मिल्नेछ। र यसको प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ Xiaomi नेपालले अहिले अफिसियली प्राइसको बारेमा केही लिक चाहिँ गरेको छैन। तर हामीले एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने जो यसको बेस भेरिएन्ट रहेको छ अराउन्ड हामीले 65,000 सम्म चाहिँ देख्न मिल्नेछ भने यसको जुन हायर भेरिएन्ट चाहिँ अराउन्ड 70,000 सम्म चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। यदि त्यही प्राइसमा हाम्रो नेपाली बजारमा आयो भने चाहिँ एकदमै बवाल मान्न सकिन्छ। हेरौँ
अब त्योभन्दा कममा पनि नेपाली बजारमा लन्च गर्न सक्छ किनभने Xiaomi नेपालले योभन्दा पहिला चाहिँ यस्तो एकदमै इन्ट्रेस्टिङ काम चाहिँ गरिरहेको छ। अब त्योभन्दा माथि गयो भने चाहिँ यो स्मार्टफोनलाई त्यस्तो राम्रो चाहिँ भन्न मिल्दैन। सो गाइज यही थियो Xiaomi Mi 11X Pro को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने मैले भनिसकेँ। यदि त्यही प्राइस सेगमेन्टमा नेपाली बजारमा लन्च हुन्छ भने चाहिँ एकदमै पावरफुल स्मार्टफोन रहेको छ। ओभरअलमा गेमिङका लागि भयो, डिजाइन वाइज भयो, क्यामेरा क्वालिटी चाहिँ अलिकति डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ यो प्राइस सेगमेन्टका लागि। अरू ओभरअलमा फोन एकदमै कमालको रहेको छ र हजुरहरू भने Xiaomi Mi 11X Pro लाई लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। र यदि आजको भिडियो चाहिँ मन पर्यो भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन जसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।